दधाति पूर्वं यो वै वेदान् च प्रणोति तस्मै तमदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै आजको विषयलाई प्रस्तुत गरिन्छ। विषय छ वेदान्त सार। वेदान्त सार प्रारम्भ गरिएको छ र वेदान्त सारमा ग्रन्थकारले मङ्गलाचरणका क्रममा सर्वप्रथम आत्मस्वरूप परमब्रह्म परमात्माको स्मरण गरेपछि अब आफ्नो गुरुको स्मरण गर्दै बताउनुहुन्छ। यहाँ अर्थतोऽप्यद्वयानन्दान् अतीत द्वैत भानतः गुरुन् आराध्य वेदान्त सारं वक्षे यथामति। अर्थता यथार्थ रूपले पनि अद्वयानन्द अद्वैत स्वरूप ब्रह्मानन्दमा प्रतिष्ठित अर्थात् ग्रन्थकार सदानन्द योगेन्द्रका गुरुको नाम थियो अद्वयानन्द सरस्वती र अद्वयानन्दको तात्पर्य हुन्छ अद्वैत स्वरूप ब्रह्मानन्दमा प्रतिष्ठित सिद्ध पुरुष। अद्वयानन्दको तात्पर्य हो अद्वैत स्वरूप ब्रह्मानन्दमा प्रतिष्ठित र उहाँले बताउनुहुन्छ अर्थात् यथार्थ रूपले पनि उहाँ अद्वयानन्द स्वरूप ब्रह्मानन्दमा प्रतिष्ठित हुनुहुन्थ्यो। अद्वैत स्वरूप ब्रह्मानन्दमा प्रतिष्ठित हुनुहुन्थ्यो। किनभने कसैको नाम हुन्छ एउटा तर नाम अनुसारको लक्षण त्यो व्यक्तिमा घटित हुँदैन। कसैको नाम राखियो लक्ष्मी प्रसाद तर बिचराको नाम त छ लक्ष्मी प्रसाद तर परम दरिद्र हुन्छ। लक्ष्मी भनेको त वैभव ऐश्वर्य हो तर बिचराका पासमा खानाका लागि पनि मुस्किल परिरहेको हुन्छ, पेट पाल्न साह्रो परिरहेको हुन्छ। नाम त हो नि लक्ष्मी प्रसाद तर अब पासमा फुटी कौडी छैन, कुनै प्रकारको छैन, दरिद्री छ, परम दरिद्री। त्यसै कारणले नाम मात्रै लक्ष्मी प्रसाद राखेर कुनै लाभ हुँदैन। त्यो नाम अनुसारको लक्षण पनि घटित हुनु पर्दछ। तसर्थ यहाँनिर बताउँदै हुनुहुन्छ मेरा गुरुको नाम मात्रै अद्वयानन्द थिएन, वास्तवमा म अद्वयानन्द हुनुहुन्थ्यो। नामले मात्रै अद्वयानन्द नभएर म वास्तवमा अद्वयानन्द हुनुहुन्थ्यो। अद्वैत स्वरूप ब्रह्मानन्दमा प्रतिष्ठित सिद्ध पुरुष हुनुहुन्थ्यो, महान व्यक्ति हुनुहुन्थ्यो, तत्त्वज्ञानी ब्रह्मदर्शी हुनुहुन्थ्यो। ब्रह्मज्ञानी तत्त्वदर्शी महापुरुष हुनुहुन्थ्यो। ब्रह्मानन्दमा प्रतिष्ठित मेरा गुरु अतीत द्वैत भानत, द्वैत भानदेखि अतीत हुनुहुन्थ्यो। माने द्वैत प्रपञ्च द्वैत भावनादेखि माथि उठ्यो हुनुहुन्थ्यो, द्वैत भावना रहित हुनुहुन्थ्यो। मलाई द्वैतको भान हुँदैन थियो। जीव जगतको भेद, जीव ईश्वरको भेद, जीव जीवको भेद, जीव जगत ईश्वर यिनीहरूको भेद, यो सबै के हो त भन्दा द्वैत हो। जीवको भान, जगतको भान, जीवदेखि भिन्न ईश्वरको भान, यिनीहरू सबै द्वैत प्रपञ्च अन्तर्गत पर्दछन्। मेरा गुरु अद्वयानन्द सरस्वतीज्यूलाई कुनै प्रकारको द्वैतको भान थिएन। उहाँलाई एक अद्वितीय ब्रह्म तत्त्वको साक्षात्कार भएको कारण एक अद्वितीय ब्रह्म तत्त्वको मात्रै अनुभूति थियो। एक अद्वितीय ब्रह्मानन्दमा मग्न रहनुहुन्थ्यो। र त्यस्ता गुरुन् भनेको मेरा आफ्नो गुरुलाई आराध्य वन्दना गरेर, वन्दनं कृत्वा वन्दना गरेर वेदान्त सारम, यो वेदान्त सार नामक ग्रन्थ यथामति आफ्नो मति अनुसार वक्षे कथयामि म प्रतिपादन गर्दछु। म आफ्ना गुरुलाई वन्दना गरेर यो प्रस्तुत वेदान्त सार नामक ग्रन्थ प्रारम्भ गर्दछु, यसको प्रतिपादन गर्दछु, व्याख्या गर्दछु भनेर उहाँले बताउनु भयो। ब्रह्म आत्मस्वरूप परम ब्रह्म परमात्माको चिन्तन गरेपछि, स्मरण गरेपछि आफ्नो गुरुको पनि स्मरण गर्नुभयो र साथै ग्रन्थ रचनाको प्रतिज्ञा पनि गर्नुभयो। यस्ता प्रकारले ग्रन्थकारले यहाँनिर मङ्गलाचरण गरेपछि ग्रन्थ रचनाको प्रतिज्ञा गर्नका साथै अब ग्रन्थ प्रारम्भ गर्नुहुन्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने हाम्रो सनातन धर्ममा
जसरी इष्ट देवताको पूजा आराधना गरिन्छ, वन्दना गरिन्छ, त्यसै प्रकारले गुरुको पनि वन्दना गरिन्छ, गुरुको पनि अर्चना गरिन्छ, गुरुको पनि स्मरण गरिन्छ, गुरुको पनि आराधना गरिन्छ, पूजा गरिन्छ। विद्या प्राप्त अत्यन्त जटिल विषय हो, कठिन विषय छ। हर कसैलाई विद्या प्राप्त हुँदैन। विद्या पढ्दछन्, रड्दछन्, तर वास्तवमा विद्या प्राप्त भएको हुँदैन, वास्तवमा विद्याको उपलब्धि भएको हुँदैन। किनभने विद्या फलम सत् असत निवृत्ति, विद्याको फल हो असतबाट निवृत्त हुनु। सारा विश्व ब्रह्माण्ड विश्व प्रपञ्च असत्य हो, तर एक सा एक धुरन्धर विद्वानहरू पनि प्रपञ्चमा फँसेका हुन्छन्, पढेका छन्, जानेका छन्, एक सा एक ग्रन्थमा पारङ्गत छन्, तर पनि असत्यबाट निवृत्त भएका हुँदैनन्। किनभने ग्रन्थको अध्ययन गरे, ग्रन्थ पढे पढाए, तर त्यसको अनुभव हुन सकेन, त्यसको अर्थलाई हृदयङ्गम गर्नमा सक्षम भएनन्, अर्थ हृदयङ्गम हुन सकेन। ग्रन्थ पढे पढाए, बुझे बुझाए, तर अनुभव गर्न सकेनन्। त्यसै कारणले गर्दाखेरि ज्ञान विज्ञान तृप्तात्मा, ज्ञानका साथमा विज्ञान पनि हुनुपर्दछ, अनुभव पनि हुनुपर्दछ। केवल ज्ञान भएर हुँदैन, विज्ञान हुनुपर्दछ, अनुभव हुनुपर्दछ। अनुभव नभइकन अनुभव रहित, विज्ञान रहित विद्या सफल हुँदैन। तसर्थ ती पढे लेखेका विद्वान धुरन्धर प्रकाण्ड विद्वानहरूले पनि असत्यलाई परित्याग गर्न सकेका हुँदैनन्, असतबाट निवृत्त हुन सकेका हुँदैनन्। भगवान भाष्यकारले बताउनु भएको छ विवेक चूडामणिमा, विद्याको फल हो विद्या फलम सत् असत निवृत्ति, विद्याको फल हो असत्यबाट निवृत्त हुनु। भौतिक विद्याद्वारा असतबाट निवृत्त हुन सम्भव छैन कहिले पनि। जति भौतिक विद्या अध्ययन गर्दै जान्छ त्यति नै डुब्दै जान्छ, त्यति अहङ्कारी, त्यति अभिमानी, त्यस्तो प्रकारले संसारमा डुब्दै जान्छ, अहङ्कारले ग्रस्त हुँदै जान्छ। अब आध्यात्मिक विद्याको अध्ययन गर्ने, धार्मिक विद्याको अध्ययन गर्ने व्यक्तिहरूले पनि विद्याको अध्ययन त गरे, तर त्यसलाई अनुभव गर्न सकेनन् भने त्यो विद्याको फल प्राप्त हुँदैन। किनभने विद्या फलम सत् असत निवृत्ति, विद्याको फल हो असतबाट निवृत्त हुनु। विद्या त पढे, बुझे, बुझाउन सक्ने भए, तर असत्यबाट निवृत्त हुन सकेनन्। किन त भन्दा अनुभव भएको छैन, विद्याद्वारा प्रतिपादित तत्त्वको अनुभव भएको छैन, साक्षात्कार भएको छैन। त्यो साक्षात्कारका लागि साधना पनि गर्न सकेनन्। त्यसै कारणले गर्दाखेरि एक सय पढेका विद्वानहरू पनि प्रपञ्चमा फँसेका हुन्छन्। थाहा छ संसार असत्य हो, माया हो, सबै नाशवान हो, जीवनको उद्देश्य ब्रह्म तत्त्वको साक्षात्कार हो, शरीर पनि नाशवान हो, संसारमा केही पनि छैन, सबै असत्य हो, मिथ्या हो भन्ने सबै कुरो थाहा छ। त्यो बुझाउन पनि सक्छन्, पढाउन सक्छन्, जनाउन सक्छन्, तर स्वयं प्रपञ्चमा फँसेका हुन्छन्, स्वयं काञ्चन कामिनीका चक्करमा फँसेका हुन्छन्। त्यसै कारणले गर्दाखेरि भगवान भाष्यकारले बताउनु भएको छ विद्या फलम सत् असत निवृत्ति, विद्याको फल के हो असत्यबाट निवृत्ति। जब असतबाट पूर्णतया निवृत्त हुन्छ तब विद्याको फल त्यसलाई मानिन्छ। असत्यबाट पूर्णतया निवृत्त हुनु नै विद्याको फल हो। सम्पूर्ण सारा विश्व प्रपञ्च सम्बन्धहरू सबै असत्य हुन्। अब विद्या पढेर प्रकाण्ड विद्वान भएर पनि त्यसैमा फँसेको छ भने विद्याको फल प्राप्त भएन। विद्या त पढे, विद्याको अध्ययन त गरे, जाने, तर विद्याको फल प्राप्त भएन। कसैले बगैँचा लगायो तर फल प्राप्त भयो, बगैँचा लगायो, रोप्यो, गोड्यो, हुर्कायो, बढायो, मल जल गर्यो, सबै कुरो गर्यो, तर फल प्राप्त भएन। किन त भन्दा त्यो वृक्ष भाले निस्क्यो, फलै नभयो, त्यो फलै प्राप्त भएन, बोझ प्राप्त भयो। खेतीबारीमा धान लगाए, रोपे, गोडे, मल जल गरे, सबै गरे, तर अन्तिममा गएर फल प्राप्त भएन, भुसै मात्रै लाग्यो त्यसमा। विश्वविद्यालयमा गए, विद्या अध्ययन गरे,
प्रमाणपत्र सर्टिफिकेट पनि प्राप्त गरे, शास्त्री आचार्य पीएचडी यस्ता प्रकारका विद्यावारिधि भनिन्छ पीएचडीलाई, डिग्री पनि प्राप्त गरे, सर्टिफिकेट प्राप्त गरे। तर त्यति गरेपछि कहाँ गए त भन्न अन्तिममा गएर प्रपञ्चमा फसे। अरू एउटा अनपढ व्यक्ति जुन काञ्चन कामिनीका पछाडि परेर जीवन बिताइरहेको छ, त्यति पढिसकेको व्यक्ति पनि फर्केर आउँछ र त्यही काञ्चन कामिनीका चक्करमा परेर आफ्नो जीवन त्यसैमा बिताउँदैछ, त्यसैमा बर्बाद गर्दैछ। दुईजनाका जीवनमा कुनै अन्तर देखिँदैन। एउटा सामान्य नपढेको अनपढ व्यक्तिको जीवन र त्यो पढ लेखेको धुरन्धर विद्वान प्रकाण्ड विद्वानका जीवनमा कुनै अन्तर देखिँदैन। दुवै काञ्चन कामिनीका पछाडि परेर मिथ्या असत्य संसारका पछाडि परेर जीवन बर्बाद गरे। किन त भन्दा विद्याको फल प्राप्त भएन। एउटाले पढ्दै पढेन, त्यो नपढेको व्यक्ति जस्ताको त्यसै छँदैछ, मूर्खै छ। तर त्यो पढेको व्यक्तिले पनि विद्याको फल प्राप्त गरेन। र यसै गरी यहाँ बताउनुहुन्छ यश्च देवी पराभक्तिरी यथा देवी तथा गुरु तस्यैति कथिता ह्यर्था प्रकाशन्ति महात्मनः। जसको आफ्ना इष्ट देवता प्रति अटुट श्रद्धा निष्ठा र भक्ति हुन्छ र त्यसै गरी आफ्ना गुरुप्रति पनि अटुट श्रद्धा भक्ति र निष्ठा हुन्छ, त्यस महात्मा निर्मल बुद्धि भएका व्यक्तिलाई शास्त्रमा बताइएको अर्थको यथार्थ बोध हुन्छ। जुन व्यक्तिको आफ्नो इष्ट देवता प्रति अत्यन्त श्रद्धा भक्ति र निष्ठा छ र त्यसै गरी आफ्नो गुरुप्रति पनि श्रद्धा भक्ति र निष्ठा छ, त्यो व्यक्तिलाई मात्रै शास्त्रमा बताइएको सूक्ष्म अर्थको बोध हुन्छ, सूक्ष्म तात्पर्यको बोध हुन्छ। त्यसै कारणले गर्दाखेरि गुरुको आराधना गरिन्छ। जसरी इष्ट देवताको आराधना गरिन्छ, इष्ट देवताको पूजन अर्चन गरिन्छ, त्यसै प्रकारले गुरुको आराधना सेवा गरिन्छ, वन्दना गरिन्छ। गुरुको वन्दना नगरिकन चित्त शुद्ध भए तापनि, ईश्वरको कृपा भए तापनि शास्त्रमा बताइएका सूक्ष्म अर्थको बोध हुँदैन। शास्त्र याद हुन्छ, कण्ठस्थ गर्न सकिन्छ, जान्न सकिन्छ, तर त्यो शास्त्रको सूक्ष्म तात्पर्य अर्थ जो छ त्यसको बोध हुँदैन। त्यसै कारणले गर्दा गुरुका साथमा रहेर, गुरुका सान्निध्यमा रहेर विद्या अध्ययनको साथै गुरुको सेवा र गुरुप्रति श्रद्धा भाव राखिन्छ। यही विषयलाई भगवान श्रीकृष्णले पनि गीतामा बताउनु भएको छ। तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानं ज्ञानेन तत्त्वदर्शिनः। अर्थात् ज्ञानको जिज्ञासु व्यक्तिले, ब्रह्म जिज्ञासु व्यक्तिले गुरुका साथमा रहेर गुरुको सेवा गर्दै समर्पित भावले विनम्रतापूर्वक उहाँहरूको अनुमति लिएर तत्त्वज्ञान सम्बन्धित प्रश्न गर्नुपर्दछ। तत्पश्चात तत्त्वदर्शी गुरुहरूले उपदेश दिनुहुन्छ, तत्त्वज्ञानको उपदेश दिनुहुन्छ र आफ्नो उद्देश्य पुरा हुन्छ, आफूलाई पनि तत्त्वज्ञान हुन्छ। ब्रह्म जिज्ञासु साधकलाई पनि ब्रह्म विद्या प्राप्त हुन्छ। यस्ता प्रकारले बताउनु भएको छ। अतः जसरी इष्ट देवताको आराधना गरिन्छ, इष्ट देवताको चिन्तन वन्दन गरिन्छ, त्यस्तै प्रकारले गुरुको पनि आराधना गरिन्छ, गुरुको पनि स्मरण वन्दन गरिन्छ। तर केवल गुरुको मात्रै वन्दना गर्न, इष्ट देवतालाई परिचय गर्ने त्यो पनि हुँदैन। तिनैवटा विषयलाई पुरा गर्नु पर्दछ। इष्ट देवताको आराधना पनि गर्नु पर्दछ, ईश्वर कृपाको अत्यन्त जरुरी छ, ईश्वर कृपा परम जरुरी छ। उद्देश्य ईश्वर साक्षात्कार हो, उद्देश्य ब्रह्म तत्त्वको साक्षात्कार हो। त्यसै कारणले परम ब्रह्म परमात्माको आराधना अत्यन्त जरुरी छ, अनिवार्य छ। साथसाथै गुरुको सेवा र श्रद्धा वन्दना पनि अनिवार्य छ। गुरुबाट शास्त्रको अर्थको बोध प्राप्त गर्नुपर्दछ। साथसाथै शास्त्रप्रति पनि, वेदप्रति पनि अत्यन्त निष्ठावान श्रद्धावान हुनु अनिवार्य छ। श्रद्धापूर्वक समर्पित भावले शास्त्रको अध्ययन गर्नुपर्दछ। यी तीनटै विषयलाई पुरा गरेपछि मात्रै ब्रह्म तत्त्वको साक्षात्कार हुन्छ, ब्रह्म विद्यालाई प्राप्त गर्न सकिन्छ। र इष्ट देवताको आराधना पनि गर्नुपर्दछ, गुरुप्रति पनि श्रद्धावान हुनुपर्दछ र शास्त्रको अध्ययन पनि गर्नुपर्दछ।
श्रुतिमा बताइएको छ गुरु कस्तो हुनुपर्दछ भने श्रोत्रिय ब्रह्मनिष्ठ हुनुपर्दछ। श्रोत्रियम ब्रह्मनिष्ठम, यस प्रकारले दुईटा लक्षण बताएको छ गुरुका सम्बन्धमा। श्रोत्रिय हुनु पर्यो, परम्परागत वेद वेदाङ्ग सहित वेदान्त शास्त्रको अध्ययन श्रवण मनन गरेको हुनु पर्यो र ब्रह्मनिष्ठ हुनु पर्यो। यसलाई गुरु मान्नु पर्दछ। गु शब्दको अर्थ हो अन्धकार, रु शब्दको अर्थ हो प्रकाश, जसले विद्याको उपदेशद्वारा अविद्या रूपी अन्धकारलाई हटाएर ज्ञान रूपी प्रकाशद्वारा आफ्नो स्वरूपको बोध गराउँदछन्, साक्षात्कार गराउँदछन्, उनलाई गुरु भनिन्छ। इष्ट देवता परम ब्रह्म परमात्माका कुनै पनि स्वरूपलाई इष्ट देवता मानेर उनको आराधना गर्नु पर्दछ र वैदिक शास्त्रको अध्ययन मनन चिन्तन गर्नु पर्दछ। तीनटै विषय पूरा भएपछि मात्रै विद्या प्राप्त हुन्छ र जीवन सफल हुन्छ। तर वर्तमान समयमा विचार गर्यो भने दुर्भाग्यपूर्ण छ। गुरु पनि यस्ता मानेका छन् त्यो नेता कुनै नेतागिरी गरिरहेछ, त्यसलाई वेद वेदाङ्ग शास्त्रसँग कुनै सरोकार छैन। शास्त्रको अध्ययन पनि गरेका छैन, ढङ्गले शास्त्र भन्नु पनि जान्दैन। त्यस्ता व्यक्तिलाई गुरु मानेर दौडेका छन्, त्यस्ता व्यक्तिलाई गुरु मानेर त्यसका पछाडि परेका छन्। वर्तमान समयमा कतिपय व्यक्तिहरूले शास्त्र रहित, शास्त्र विद्या रहित, शास्त्र अध्ययन नगरेको अशास्त्रीय व्यक्तिलाई गुरु मानेका छन्। इष्ट देवतालाई पनि परित्याग गरे, इष्ट देवतालाई छोडे, परम ब्रह्म परमात्माका कुनै पनि स्वरूपको आराधना चिन्तन गर्दैनन् र शास्त्रको अध्ययन पनि गर्दैनन्, श्रवण मनन पनि गर्दैनन् र आफूलाई म आत्मज्ञानी हो, ब्रह्मज्ञानी हो भनेर डिङ हाँक्दछन्। त्यस्ता व्यक्तिलाई कहिले पनि ब्रह्म विद्या प्राप्त हुँदैन। ब्रह्म विद्या प्राप्त गर्न चाहने व्यक्तिले इष्ट देवताको अर्थात् परम ब्रह्म परमात्माका कुनै पनि स्वरूपको निष्ठावान भएर पूजा अर्चना ध्यान चिन्तन गर्नु पर्दछ। श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका सान्निध्यमा रहेर गुरुको सेवापूर्वक उनीहरूको आज्ञा अनुसार नम्रतापूर्वक प्रश्न गरेर विद्या प्राप्त गर्नु पर्दछ र शास्त्रको अध्ययन पनि साथसाथमा गर्नु पर्दछ, शास्त्रको श्रवण मनन गर्नु पर्दछ, अनि मात्रै विद्या प्राप्त हुन्छ। जसले परम ब्रह्म परमात्माका कुनै पनि स्वरूपलाई इष्टदेव मानेर उनको ध्यान चिन्तन पूजन अर्चना र उपासना गर्दछन् र श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका सान्निध्यमा रहेर गुरुको आज्ञा अनुसार सेवा गर्दै विद्या प्राप्त गर्दछन् र वैदिक शास्त्रलाई प्रमाण मानेर वैदिक शास्त्रको साधना पद्धति अनुसार विधि अनुसार साधन ध्यान चिन्तन उपासना गर्दछन्, कर्म गर्दछन्, उनीहरूलाई मात्रै विद्या प्राप्त हुन्छ। अरू इष्ट देवतालाई पनि नमान्ने, गुरुका नाममा कुनै नेताका पछाडि परेका छन् र शास्त्रको अध्ययनलाई पनि परित्याग गरेका छन् भने त्यस्ता व्यक्तिलाई कहिले विद्या प्राप्त हुँदैन। ब्रह्म विद्या प्राप्त गर्ने साधकले यी तीनटा विषयलाई ध्यान राख्नु पर्दछ। इष्ट देवताको आराधना गर्नु पर्दछ निरन्तर, श्रोत्रिय ब्रह्मनिष्ठ गुरुका सान्निध्यमा रहेर सेवा अनुशासन पूर्वक शास्त्र अध्ययन गर्नु पर्दछ, श्रवण गर्नु पर्दछ र शास्त्रको अध्ययन गर्दै शास्त्रमा बताइएका साधना पद्धति अनुसार विधि अनुसार साधना गर्नु पर्दछ, ध्यान उपासना गर्नु पर्दछ, अनि विद्या प्राप्त हुन्छ र जीवन सफल हुन्छ। इष्ट देवता, श्रोत्रिय ब्रह्मनिष्ठ गुरु र शास्त्रको स्वाध्याय, यी तीनटै विषयको विधिपूर्वक अनुसरण गरेपछि विद्या प्राप्त हुन्छ र जीवन सफल हुन्छ। यो प्रस्तुत ग्रन्थको नाम हो वेदान्त सार। वेदमा मनुष्यका लागि अनिष्टको निवृत्ति र इष्ट वस्तुको प्राप्ति गर्ने साधन बताइएको छ। वेदमा मनुष्यका लागि सबै प्रकारका अनिष्टको निवृत्ति र इष्ट प्राप्तिको साधनका सम्बन्धमा बताइएको छ। त्यसै कारणले गर्दाखेरि जीवनमा सबै प्रकारका अनिष्टबाट मुक्त हुनका लागि र आफ्ना इष्ट वस्तुलाई प्राप्त गर्नका लागि
वैदिक विद्याको अनुसरण गर्नुपर्दछ, वैदिक सिद्धान्तको अनुसरण गर्नुपर्दछ, विधिको अनुसरण गर्नुपर्दछ। वेदको अन्त्य भागलाई वेदान्त भनिन्छ, वेदको शिरोभागलाई वेदान्त भनिन्छ। वेदको अन्तिम भाग, वेदको शिरोभागलाई वेदान्त भनिन्छ। उपनिषद जसलाई उपनिषद पनि भनिन्छ। अब वेदान्त सार, यो ग्रन्थको नाम हो वेदान्त सार। वेदान्त सारको तात्पर्य हो सम्पूर्ण वेदको अन्तिम काण्ड वेदान्तको समस्त विषयलाई सार रूपले यसमा प्रस्तुत गरिएको छ। वेदको अन्तिम काण्ड हो वेदान्त। त्यो वेदान्तको श्रवण मनन गरेर, विचार चिन्तन ध्यान गरेर त्यसबाट जो प्राप्त विद्या छ त्यो विद्यालाई सार रूपमा यहाँनिर प्रस्तुत गरिएको छ। त्यसै कारणले यसको नाम हो वेदान्त सार। यो वेदान्त सार ग्रन्थमा आफ्नो वास्तविक स्वरूप सच्चित आनन्द स्वरूप ब्रह्म तत्व आत्म तत्वको निरूपण, त्यसको साधनका सम्बन्धमा विवेचना र अध्यारोप अपवादद्वारा सारा विश्व प्रपञ्चको निरूपण, यसको स्थिति वाद र अधिष्ठान स्वरूप ब्रह्म तत्वका सम्बन्धमा निरूपण गरिएको छ। यस प्रकारले यहाँनिर मङ्गलाचरण सम्पन्न भयो। अब ग्रन्थमा प्रवेश गरिन्छ।